Hello, dear students. So, welcome everybody. In this class today, I am going to talk about it's a short story. Here, short story number is 12. The title is a conductor. This is a short story. It was written by Franz Kafka. Franz Kafka, very interesting writer in English literature, who was born in 1883 and he was died in 1924. And he was a famous Czech-born German writer. Okay, famous German writer, Franz Kafka. He wrote this story, A Country Doctor. Especially, he is best known for his short story. He used to write very unusual types of story, very unique story, very strange type of story by Franz Kafka. So here, especially in the story, A Country Doctor, र यो अ कन्ट्री डक्टर भन्ने सर्ट स्टोरी फ्रेन्च काफ्काद्वारा लेखिएको फ्रेन्च काफ्का वास्तवमा अंग्रेजी साहित्यमा एकदमै अलग पहिचान बनाउन सफल एउटा साहित्यकार भित्र पर्छन् र उनीद्वारा लेखिएको स्टोरी रहेको थियो अ फ्रेन्च अ कन्ट्री डक्टर भन्ने। यो अ कन्ट्री डक्टर भन्नेमा चाहिँ डाक्टर आफैले यो स्टोरी नरेट गरिरहेका छन्। उनी आफैले चाहिँ यो स्टोरीमा भएको घटनाको क्रममा उनी आफैले बताइरहेका छन्। त्यही भएर अ कन्ट्री डक्टर इज द सेन्ट्रल क्यारेक्टर र यो स्टोरीमा चाहिँ कन्ट्री डक्टर सेन्ट्रल क्यारेक्टर रूपमा रहेका छन्। र यहाँनिर लेट्स गो हियर the doctor is the central character to the story. He is kind man who is willing to go out of his way in order to help his patient. र यहाँनिर उनी एकदमै दयालु स्वभावका हुन्छन् र उनी आफ्नो बिरामीलाई सहयोग गर्नको लागि उनी जहाँ पनि पुग्ने उनी ड्युटीफुल हुन्छन्। One cold windy day, he received an urgent call to visit a seriously sick patient who lives far away. However, his horse has died the night before, and so no one in the village is willing to lend him another one. The doctor has no way of getting to his patient. के छ भने एक दिन चाहिँ के हुन्छ भने चिसो मौसम हुन्छ। एक दिन राति उनलाई एउटा अर्जेन्ट कल आउँछ कि एउटा बिरामी एकदमै सिरियसली बिरामी भएको छ जुन चाहिँ उनी बसेको ठाउँदेखि धेरै टाढा पर्छ र डाक्टर त्यहाँ जान खोज्दै गर्दा उनी चाहिँ एउटा क्यारियज आफ्नो बग्गीबाट जानुपर्ने हुन्थ्यो। तर उनले हेर्छन् कि आफ्नो घोडाहरू सबै मरिसकेका हुन्। दुईटा घोडा चाहिँ त्यो बग्गी चलाएर जुन घोडाको सहायताबाट चल्छ त्यो चाहिँ त्यसबाट उनी जान असमर्थन हुन्छन् किनभने उसका घोडाहरू मरेका हुन्छन्। हिज हर्स हैज डाइड। त्यही भएर उनलाई त्यहाँ कसरी जाने भन्ने चिन्ताले पिरिरहेको हुन्छ। द कन्ट्री डक्टर इज द सेन्ट्रल क्यारेक्टर। अनि त्यस्तै गरेर एनदर क्यारेक्टर अर्को क्यारेक्टर रहेको छ यो स्टोरीमा रोज इज द कन्ट्री डक्टर्स मेड। र त्यो डक्टरको घरमा चाहिँ काम गर्ने एकजना मेड हुन्छन् है, लेडी हुन्छन्। शी इज ब्युटिफुल लेडी, शी इज अ भर्चियस लेडी। हाउएभर when the doctor leaves to treat his patient, she falls into the hands of the demonic groom. जब डाक्टर त्यहाँबाट निस्कँदै गर्दा उनी चाहिँ एउटा डेमोनिक ग्रुम एउटा अर्को मान्छे पनि त्यहाँ देखा परेको हुन्छ। ऊ एकदमै राक्षसी स्वभावको मान्छे देखा पर्छ जसको शिकार हुन्छन् रोज। The loss of her virtue is parallel to the life-changing experience the doctor undergoes at his patient's house. One of the reasons why he can never come back to his old life again. जब डाक्टर त्यहाँबाट निस्कन्छन् उनलाई पीडा सुरु हुन्छ र रोज एउटा चाहिँ म्याड हुन्छन् जुन डाक्टरकोमा काम गर्छन् है। त्यस्तै गरेर यहाँ स्ट्रेन्ज म्यान एउटा मिस्टेरियस म्यान रहेको छ द ग्रुम है। द ग्रुम एउटा स्ट्रेन्ज म्यान रहेको छ। जति बेला डाक्टरले चाहिँ जाने साधन नपाएर उनी अतालिरहेका हुन्छन् र त्यति नै बेला एउटा चाहिँ मिस्टेरियस म्यान त्यहाँ देखा पर्छ। ही इज नो अर्डिनरी म्यान। ऊ असाधारण हुन्छ, साधारण जस्तो देखिँदैन। बट अ डेमन हु ल्यान्ड्स द डक्टर पेयर अफ म्याजिकल हर्स। अनि उसले डक्टरलाई चाहिँ एउटा जादुमय घोडा दिन्छ त्यहाँसम्म पुग्नको लागि है। ऊ स्वभाव एकदम राक्षसीय स्वभाव हुन्छ। एज सुन एज द डक्टर लिभ्स ही रेप्स हिज भर्चुअस म्याड रोज। अनि जब डक्टर त्यहाँबाट निस्कन्छन् अनि उसले चाहिँ त्यो डक्टरको घरमा बसेको म्याडलाई उसले चाहिँ रेप गर्छ है। यो कुरा यहाँ रहेको छ। अनि अर्को चाहिँ द प्यासन अनि बिरामी जुन जसमा डक्टर भेट्न भनेर बिरामी कहाँ गएका हुन्छन्। द प्यासन हियर द प्यासन इज अ यङ बोय। यो बिरामी चाहिँ भर्खरको केटा हुन्छ, सानो केटा हुन्छ। हुज प्यारेन्ट्स क्लेम इज सिभियरली इल। र उसका बुवा आमाले के भनेका हुन्छन्, एकदमै गम्भीर घाइते भएको बिरामी भएको छ, ऊ एकदम अस्वस्थ भएको छ भनेका हुन्छन्। जब डक्टर त्यहाँ पुग्छ when the doctor arrives it appears as if the boy perfectly all right
जब डक्टर त्यहाँ गएर हेर्दाखेरि केटो अल राइट राम्रै भयो जस्तो देखिन्छ. जस्ट लेटर द डक्टर नोटिस अ wound below his hip with worms crawling inside it. अनि उसलाई चाहिँ राम्रोसँग हेरविचार हेर्दै गर्दाखेरि चाहिँ उसको पहाडपट्टि हिप्निएर घाउ लागेको हुन्छ. अनि घाउ यति गहिरो हुन्छ कि भित्रपट्टि चाहिँ ओम भित्रपट्टि किराहरू चाहिँ चलिरहेका हुन्छन्. It is apparent that boy will not survive, but as he suffers terribly, he begs the doctor to let him die. अनि उसले डक्टर जब त्यो बोयको नजिक गएको हुन्छ त्यसले के भन्छ भने लेट मी डाई, मलाई मर्न दिनुस् भनेर भनिरहेको हुन्छ त्यो पेशेन्टले. र यसरी यो स्टोरी कन्डी डक्टर भन्ने स्टोरीमा चाहिँ मूलतः especially there are main character, okay, that is 4 main character, the Condi doctor, sorry 5 main character, okay, the Condi doctor, let's say yes, 4 main character, the Condi doctor, Rose, the groom, the patient है यिनीहरू चाहिँ मुख्य क्यारेक्टर रूपमा रहेका छन्. हुन त यहाँ पेशेन्टको फादर मदर पनि त्यहाँ भनिएको छ. स्पेशल्ली while discussing about this story कथाको बारेमा बताउँदै गर्दाखेरि यहाँनिर चाहिँ हामी के देख्छौँ भने कन्डी डक्टर, रोज, ग्रुम र पेशेन्टलाई हामी मुख्य पात्रको रूपमा देख्छौँ यो कथामा. र हामी यो कथाको बारेमा यहाँ डिटेल चर्चा गर्छौँ. कन्डी डक्टर इज एन इन्ट्रेस्टिङ स्टोरी रिटन बाई फ्रान्ज काफ्का. यो एकदमै इन्ट्रेस्टिङ वास्तवमा एउटा रोचक कथा हो जसलाई एउटा फेमस जर्मन राइटर फ्रेन्च काफ्काद्वारा लेखिएको थियो. र काफ्काज स्टाइल इज बेस्ट डिस्क्राइब एज लिटरेरी मोडर्निज्म. र साहित्य आधुनिक साहित्यमा चाहिँ काफ्काको अलग पहिचान रहेको छ. which is a moment characterized by a conscious break with the pretense of traditional narrative and versus style. र उनले लेखेको शैली अलि बेग्लै किसिमको शैलीले यहाँ प्रस्तुत गरिएको छ यो कथामा. with the aim of expressing the sensibility of the current age. र आज वर्तमान कालको एउटा संवेदनशीलता, वर्तमान एजको संवेदनशीलतालाई यहाँनिर प्रस्तुत गरिएको छ. In this story, Kafka captured with urgent precision the utter absurdity and panic dread of the bad dream. र उनले यहाँनिर चाहिँ एउटा चाहिँ नराम्रो सपना जस्तो दृश्य है, सुन्दा सपना जस्तो लाग्ने दृश्य यहाँनिर प्रस्तुत गरेका छन्. र कथा यहाँबाट स्टार्ट हुन्छ. अकर्डिङ टु द स्टोरी यो कथा यहाँबाट स्टार्ट हुन्छ कि इट ओपन्स अ कोल्ड विन्टर नाइट. एकदमै विन्टरको सिजन हुन्छ, एकदमै चिसो रात हुन्छ. when a country doctor is getting ready to undertake a long journey to visit seriously ill patient. र उनी चाहिँ एउटा बिरामी गम्भीर रूपले अस्वस्थ भएको छ भन्ने उनलाई जानकारी प्राप्त हुन्छ. उनी त्यहाँ जानको लागि धेरै लामो यात्रा तय गर्नुपर्ने थियो कन्ट्री डाक्टरलाई. before he is able to depart, he encounters several problems. जब उनी त्यहाँबाट जानको लागि निस्केका थिए उनले धेरै ठुलो समस्याहरू भोग्नु पर्यो. His horse died in the night before and no one in the village is willing to lend him another one. र उनी त्यहाँ जानको लागि हर्सबाट जानुपर्ने थियो तर उनको हर्स पहिले मरिसकेका थिए. अनि उनलाई अन्य भिलेजहरूले अन्य कसैले पनि उनलाई चाहिँ घोडा उनलाई दिएका थिएनन्. As the angry doctor kicked the door of the piggery, an unknown man appears inside. र उनले चाहिँ उनकै घर नजिकै एउटा चाहिँ पुरानो सानो बिल्डिङ जस्तो रहेको थियो है, स्टेबल घोडाको स्टेबल जस्तो ठाउँ रहेको थियो. अनि उनी कहीँबाट सहयोग नपाइसकेपछि उनले चाहिँ त्यही घरको ढोकामा उनले झ्याम्म लात्ताले हानिसकेपछि अचानक ढोका खोल्दै गर्दाखेरि त्यहाँबाट एउटा दुईटा घोडाहरू अनि एउटा अनौठो मान्छे त्यहाँबाट बाहिर निस्क्यो. द मिस्टेरियस म्यान अफर्स द डक्टर पेयर अफ हर्सेस एन्ड प्रिपेयर्स द क्यारियर्स. अनि त्यो मिस्टेरियस म्यानले चाहिँ हजुर जहाँ हिँड्न खोज्नु भएको यसबाट जान सक्नुहुन्छ भनेर उसले त्यो घोडा चढ्ने बग्गी र घोडा चाहिँ उनले अफर गर्यो डक्टरलाई. He then fools around with the doctor's maid. अनि त्यसपछि उसले डक्टरको जुन मेड रहेकी छिन् रोज उनलाई चाहिँ अलिकति अभद्र व्यवहार गर्ने संकेत देखियो. द डक्टर नोज ही शुड से समथिङ. डक्टरले चाहिँ केही कुरा भन्नुपर्ने हुन्छ भन्ने उनले सोचेका थिए. बट ही फिल्स टु बी इन म्यान्स डेप्थ एज. किनभने त्यो मान्छेले उनलाई ठुलो गुण लागेको थियो किनभने उसले घोडा ल्याइदिएको कारणले गर्दा डक्टर जहाँ बिरामी कहाँ जानुपर्ने थियो त्यहाँसम्म जान उनलाई सहज हुने भयो. जसले गर्दाखेरि उनले त्यो मानिसले भनेको कुराहरूलाई उनले नाइनास्ती गर्न सकेनन्. एज ही सेड अल सेडको जब उनी त्यहाँबाट निस्कनै लागेका थिए. द म्यान रिटर्न्स इन्टु द हाउस विथ एन अननोन म्यान फ्लोइङ आउट. अनि उनी चाहिँ ती म्याड रोज चाहिँ जब डक्टर उता जाने भनिसकेपछि अनि त्यो मान्छे त्यहीँ बस्ने भन्ने कुरा गर्छ त्यो मिस्टेरियस म्यानले. अनि त्यसपछि डक्टर जाने मिस्टेरियस म्यान त्यहीँ बस्ने भनिसकेपछि त्यो म्याड चाहिँ डराएर उनी घरमा गएर ढोकासोका बन्द गर्छिन्, सबैतिर चुकुल लगाउँछिन्.
अनि डाक्टरले सबै कुराहरू बुझिसकेका थिए कि अब केही समस्या हुन्छ कि भन्ने उनलाई लागेको थियो र उनी केही कुरा भन्न लागिरहेका थिए। अचानक के हुन्छ भने अचानक घोडा ग्यालोपिङ गर्न सुरु गर्छ, घोडा दौडन सुरु गर्छ र उनले त्यहाँ केही पनि भन्न सक्दैनन्। घोडा अगाडि बढ्छ। The doctor knows what is going to happen and wants to help her. However, the horse out of his control and gallop towards the assigned destination. त्यसपछि उनले त्यहाँ केही पनि गर्न सक्दैनन्। अचानक घोडा उनी घोडामा बसिसकेका हुन्छन्, बग्गीमा बसिसकेका हुन्छन्। घोडा अचानक अगाडि बढ्न सुरु गर्छ र उनको उनले भन्न त उनलाई के भनेका हुन्छन् भने बिरामीको घर, प्यासनको घर कहाँ छ तिमीलाई थाहा छैन, मैले बाटो देखाउँछु भनेका हुन्छन्। त्यही पनि हर्स चाहिँ अचानक दौडन सुरु गर्छ है त, त्यहाँबाट दौडन सुरु गर्छ। जब डाक्टर त्यहाँबाट निस्कन्छन्, when the doctor arrives to the house of his patients, जब उनी चाहिँ पेशेन्टको घरमा पुग्छन्, he finds a bed-ridden boy who appears to be fine. अनि उनले त्यहाँनिर एउटा केटालाई देख्छन्, केटो चाहिँ हेर्दा ठिक जस्तो, फाइन जस्तो देखिन्छ। The boy complains of pain and begs to the doctor to let him die. अनि बोइजले के भन्छ भने डाक्टर नजिक आएर के भन्छ, डाक्टर मलाई मर्न दिनुहोस्, म मर्छु भनेर चाहिँ डाक्टरको नजिक आएर उसले उसको कानमा आएर भन्छ। Later, the doctor discovers his patient has a massive wound on his side with worms inside of it. The boy's family gathers around the doctor to see him work, and horses from the outside stick their heads inside the house through the windows. अनि डाक्टर पनि अचम्म मान्छन् कि उसको परिवार, त्यो बोइजको चाहिँ फादर, मदर, उसको सिस्टर त्यहाँ आएका हुन्छन् र उसले डाक्टरलाई चाहिँ आफू मर्न चाहेको भन्ने कुरा गर्छ। ऊ म आफै मर्छु भन्ने कुरा गर्छ। अनि डाक्टर एकछिन अलमलमा पर्छन्। अनि उनले त्यहाँ देख्छन् कि उसको प्यारेन्ट्सहरू त्यहाँ आएर चाहिँ डाक्टरले उसलाई बचाइदिन आग्रह गर्दै थिए। त्यति नै बेला चाहिँ उसँग आएका घोडाहरूले चाहिँ त्यो घरको झ्यालबाट टाउको छिराएर पनि उनीहरूले हेरिरहेका थिए। अनि जब डाक्टरले उसलाई उपचार गर्ने प्रयास गर्दै थिए, त्यति नै बेला सुरुमा त उनलाई बोइज एकदमै फाइन भयो जस्तो लाग्यो। उनी आफै अचम्मित भइरहेका थिए। तर बिस्तारै त्यहाँ बस्दै गर्दाखेरि त्यहाँका प्यारेन्ट्सहरू, उसका प्यारेन्ट्सहरूले उसलाई चाहिँ केही खानको लागि आग्रह गरेका थिए, उनको लागि केही ड्रिङ्क गर्नको लागि आग्रह गरेका थिए। तर उनले चाहिँ ती कुराहरू अस्वीकार गर्छन्। अनि त्यसपछि उनले थाहा पाउँछन् कि त्यो बोइको चाहिँ पछाडिपट्टि उसको ठुलो घाउ लागेको रहेछ, म्यासिभ वुन्ड, ठुलो घाउ लागेको रहेछ। अनि त्यसभित्र किराहरू चलिरहेका थिए। अनि यो देखिसकेपछि यो सबै देखिसकेपछि डाक्टरले उसलाई यस समस्याले गर्दा ऊ एकदमै पीडित भएको रहेछ भन्ने डाक्टरलाई त्यो लाग्छ। अनि त्यसपछि त्यो फ्यामिली अचम्मको फ्यामिली रहेको थियो, जुन फ्यामिली अलि अरूभन्दा बेग्लै किसिमको परिवार रहेको थियो। द फ्यामिली अफ द बोय इन्गेज इन बिजार बिहेभियर, उनीहरूले अनौठो व्यवहार गर्न सुरु गरे। दे सिङ अ स्ट्रेन्ज रिलिजियस भर्सेस एन्ड अनड्रेस द डक्टर अन्टिल ही इज कम्प्लिटली नेकेड। अनि उनीहरूले चाहिँ एउटा अनौठो गीत गाउन, एउटा धार्मिक गीत गाउन सुरु गरे। अनि डाक्टरलाई बिस्तारै आफ्नो कपडा खोल्नको लागि भने। अनि डाक्टरलाई सबै कपडाहरू खोलेर उनलाई नाङ्गो पारियो। नाङ्गो पारेर चाहिँ त्यो जुन बिरामी बोय रहेको थियो, त्यो बोय केटोको नजिक उसलाई चाहिँ सुताइयो। अनि जहाँनिर घाउ रहेको थियो त्यो घाउतिर राखेर चाहिँ त्यो डाक्टरलाई चाहिँ बोयजिनेर सुताइयो। आफ्टरवर्ड्स दे ले हिम बिसाइड द बोय इन द बेड होपिङ दैट दिस विल क्योर हिम। अनि उनीहरूले त्यसो गरे भने निको हुन्छ कि भन्ने हिसाबले त्यो फ्यामिलीले उनलाई त्यस्तो गर्नको लागि बाध्य बनायो। त्यति बेला जति बेला उनलाई त्यो भनिँदै थियो, त्यति बेला हर्सले चाहिँ झ्यालबाट हेरिरहेको थियो। अनि त्यहाँ सबै मानिसहरूको जमघट भइरहेको थियो। जब उनलाई चाहिँ उनको कपडा खोलेर उनलाई त्यहाँ राखियो, सबै मानिसहरू आफ्नो त्यहाँ कोठाबाट बाहिर गए। अनि घोडाले पनि, झ्यालबाट हेरिरहेको घोडाले पनि शिर झुकायो। He does not get dressed as he wants out of there as soon as possible. He expects the horses to travel at the same speed of during the first ride. However, this time they seem to be weirdly moving. अनि डाक्टरलाई यो समस्या भन्दा नि उनले आफ्नो घरमा म्याडलाई छोडेर आइरहेका थिए, उनको अवस्था के भयो होला भन्ने बारे उनी निकै चिन्तित देखिन्थे। र उनले यो पनि सोचेका थिए कि अब फर्कने बेलामा जसरी घोडा जुन तीव्र गतिमा घोडा दौडेर यो प्यासेन्जकोमा आएको थियो, त्यस्तै गरेर दौडेर चाहिँ उहाँ पुग्यो भने म चाँडो पुग्न सक्छु भन्ने उनलाई लागेको थियो। र त्यति बेला उनी चाहिँ त्यो बिरामीको बेडमा चाहिँ उनी चाहिँ नेकेड उनी त्यहाँ बसी उसँग सुतिरहेका थिए। While freezing to the death, the doctor cannot avoid feeling desperation as he thinks of his mad sleep and fact that his practice will be lost, though he considered himself irrepressible, and the fact that his fur coat now dangles out of the reach at the far end of the carriage while he is still naked in the cold.
अनि डाक्टरले जब त्यहाँ बसेर उसलाई उपचार गरिसके, सायद उसलाई निको हुन्छ भन्ने उनीलाई लाग्यो, उसले पहिले चाहिँ तिमीलाई ठिक हुन्छ भन्ने कुरा पनि गरे। त्यसपछि डाक्टर त्यहाँबाट भाग्ने योजना बनाए र उनले आफ्नो कोटहरू, त्यहाँ भएको कपडाहरू बिस्तारै हातले एक ठाउँमा एकत्रित गरे, उनीहरूले कलेक्ट गरे। अनि बिस्तारै उनी त्यहाँबाट हर्स जानेर उनको हर्स थियो, हर्सनिर पुगे, हर्सको क्यारियज भइनेर पुगे। अनि हर्समाथिको क्यारियज बग्गीमाथि उनी चढे। चढ्दै गर्दा उनले कपडा लगाएका थिए, उनी नेकेड थिए, चिसो मौसम थियो, हिउँ परिरहेको थियो र उनको कोट चाहिँ त्यहाँ झुन्डिरहेको थियो। उनले सबै राखेर चाहिँ उनी त्यो बग्गीमा राखेर फर्कने प्रयास गरे। अनि फर्कँदै गर्दा उनले हर्सलाई ग्यालोप गर्न, तीव्र गतिमा जान भनेको भने, तर हर्स चाहिँ एउटा बुढो मान्छे हिँड्ने जस्तो तरिकाले हर्सहरू घिसिँदै हिँड्न सुरु गरे। त्यो देखेर उनलाई निकै अचम्म लाग्यो। अनि उनी त्यही घिस्दै गरेको बिस्तारै हिँडेको हर्सहरू धनै सुरुमा जाँदाखेरि हर्स एकदमै तीव्र गतिमा गएका थिए भने जब फर्किँदा हर्स एकदमै घिसिरहँदै बिस्तारै हिँडिरहेका थिए। त्यो देखेर डाक्टर आफै अचम्म परे, किनभने कोल्ड नाइट रहेको थियो, उनले कपडा लगाएका थिएन, उनी निवस्त्र थिए। उनी फर्किँदै गर्दाखेरि चाहिँ उनी आफैले आफैलाई एकदमै चाहिँ कसैले घात गरे जस्तो उनलाई महसुस भयो। इट सोज दिस द स्टोरी कन्क्लुड्स विथ द लाइन। अनि अन्तिममा स्टोरी यसरी अन्त्य भएको छ। अ फल्स रिङ अफ द नाइट बेल, once answer it can never be made right. It indicates that the doctor feels betrayed, that none of his patient will help him. डाक्टर आफैलाई कसैले निकै धोका दिए जस्तो लाग्यो। एउटा डाक्टरको भूमिका वास्तवमा डाक्टरले उपचार गर्दै गर्दा सबै मान्छेले इम्पोसिबल कुरालाई पनि पोसिबल गराउनुपर्छ भन्ने बारेमा डाक्टरलाई प्रेसर गर्छन्। डाक्टर मानिसले तनाव, एक किसिमको समस्या पार्छन् भन्ने सङ्केत यहाँनिर देख्न सकिन्छ है यो कथा। अनि अन्तिममा उनी जब फर्कन्छन्, फर्कँदै गर्दा उनी तनावमा भएको, उनलाई कसैले निकै घात गरेको उनलाई महसुस हुन्छ। अनि यहाँनिर यो स्टोरी सकिन्छ। र यसरी यो स्टोरीले के देखाउन खोज्यो भने इन दिस स्टोरी कन्डी डक्टर इज अ स्टोरी अफ क्रुएल्टी, एब्सुर्डिटी एन्ड फ्युटिलिटी अफ लाइफ। वास्तवमा एउटा चाहिँ एक किसिमको निर्दयता, एउटा डक्टरको ड्युटी, रेस्पोन्सिबिलिटी र एक्जिस्टेन्सलिस्ट, एउटा अस्तित्व र रियालिटी र वास्तविकतालाई यो स्टोरीले छोएको छ। इट इज अल्सो द स्टोरी अफ इनर एन्ड आउटर कन्फ्लिक्ट अफ ह्युमन बिङ्स। र एउटा मानिसको बाहिरी कुरा र भित्री एउटा द्वन्द्वलाई पनि यहाँ देखाउन खोजेको छ। विच इज बोथ केसेस इभेन्चुअली रिजल्ट इन फेलर, र जहाँनिर एउटा असफलता, एउटा गम्भीर समस्या भएको सङ्केत यहाँनिर देखिन्छ। वास्तवमा यो स्टोरी कन्डी डक्टर भन्ने स्टोरी एउटा मोडर्निजम, एउटा मोडर्न कन्सेप्टबाट उत्प्रेरित भएको छ, जसलाई हामी एउटा साइको एनालाइसिस पर्सपेक्टिभबाट एउटा चाहिँ मनोविश्लेषणात्मक, सिग्मन्ड फ्राइडको मनोविश्लेषणात्मक पद्धतिबाट पनि हामीले यसलाई हेर्न सक्छौँ। जसरी यहाँनिर इगो, सुपर इगो अनि एउटा कन्सियस र सबकन्सियस माइन्डलाई पनि हामी यो स्टोरीमा जोडेको देख्न सक्छौँ। र यसरी कन्डी डक्टर भन्ने यो स्टोरीमा चाहिँ एउटा कन्डी डक्टरलाई चाहिँ भएको समस्या, उनको आफ्नो ड्युटी निर्वाह गर्दै गर्दा उनले भोग्नु परेको समस्याहरूलाई यहाँ देखाउने प्रयास गरिएको छ। स्टुडेन्ट्स, आई होप यु गट द कन्सेप्ट। ओके, इफ यु हेभ एनी कन्फ्युजन रिगार्डिङ दिस, you can comment on the I hope you got the concept. Did you? Okay. Well, students, so we are at the end of this video in this class. I hope you got the concept. Now hope to meet you in our next video. We will discuss lots of interesting history in the next video. Till then, take care. Goodbye.